साथीहरू तपाईँहरूको स्वागत छ हाम्रो युट्युब च्यानल एकेटेकी नेपालमा साथीहरू आजको भिडियोमा म तपाईँहरूको सिकाउन गइरहेका छु अथवा भन्न गइरहेका छु कि ब्लक गरेको टिकटक आइडीलाई अनब्लक कसरी गर्ने तपाईँहरूले ब्लक गर्नको लागि यदि सिक्न चाहनुहुन्छ भने म तपाईँहरूको सिक्नको लागि भिडियो बनाएर अनि भिडियो हालिसकेका छु आफ्नो युट्युब च्यानलमा तपाईँहरूले गएर हेर्नुहोला अनि साथीहरू आजको भिडियोमा म तपाईँहरूको सिकाउन गइरहेका छु कि तपाईँहरूले पनि कुनै आइडीलाई ब्लक गर्नु भएको छ भने त्यो टिकटक आइडीलाई कसरी अनब्लक गर्ने अनब्लक गर्नको लागि सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला स्किप नगर्नु होला स्किप गर्नुहुन्छ भने तपाईँहरूले सिक्न सक्नु हुँदैन त्यही भएर स्किप नगरी यो भिडियोको सुरुदेखि लास्टसम्म हेरिदिनु होला साथीहरू तपाईँहरूसँग म एउटा रिक्वेस्ट छु कि तपाईँहरूले अहिलेसम्म मेरो यो युट्युब च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नु होला अनि भिडियोलाई पनि एक लाइक गरिहाल्नु होला ल साथीहरू अब लाग्यो भिडियोतर्फ साथीहरू तपाईँहरूको मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि अब तपाईँहरूले के गर्नु होला आफ्नो टिकटक आइडीको प्रोफाइलमा जानुहोला आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि अब तपाईँहरूले के गर्नु होला यता थ्री डटको अप्सन छ नि माथि यो थ्री डटको अप्सनमा क्लिक गर्नु होला थ्री डटको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँहरूले के गर्नु होला यता सेटिङ्स एन्ड प्राइभेसीको अप्सन छ नि तल यो सेटिङ्स एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरिदिनु होला सेटिङ्स एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँहरूले के गर्नु होला यता सेकेन्डवाला अप्सन छ नि प्राइभेसीको यो प्राइभेसीको अप्सनमा क्लिक गरिदिनु होला प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँहरूले के गर्नु होला तल आउनु होला तल आइसकेपछि अब तपाईँहरूले के गर्नु होला यता ब्लक एकाउन्टको अप्सन छ नि यो ब्लक एकाउन्टको अप्सनमा क्लिक गरिदिनु होला ब्लक एकाउन्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो टिकटक आइडीबाट जति पनि टिकटक आइडीलाई ब्लक गर्नु भएको छ भने त्यो सबै टिकटक आइडी यता हेराउँछ म चाहिँ आफ्नो टिकटक आइडीबाट एउटा टिकटक आइडीलाई मात्र ब्लक गरेका छौँ यो ऋतिक नामको टिकटक आइडी रहेको छ म यो ऋतिक नामको टिकटक आइडीलाई मात्र ब्लक गरेका छु तपाईँहरूले पनि जति टिकटक आइडीलाई ब्लक गरेको हुन्छ नि आफ्नो टिकटक आइडीबाट त्यो त सबै टिकटक आइडी यहाँ चाहिँ सो गर्ने गर्छ म यो ऋतिक नामको टिकटक आइडीलाई अनब्लक गरेर तपाईँहरूको हेराइदिइरहेका छु अनब्लक गर्नको लागि अब के गर्नु होला यता चाहिँ अनब्लक भन्ने अप्सन छ नि यो अनब्लक भन्ने अप्सनमा क्लिक गरिदिनु होला यो अनब्लक भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने यो टिकटक आइडी चाहिँ अनब्लक भइहाल्छ चा। अब चाहिँ तपाईँहरूले फेरि यो टिकटक आइडीलाई ब्लक गर्नको लागि चाहनुहुन्छ भने फेरि यो ब्लक भन्ने अप्सनमा क्लिक गरिदिनु दी गर होला त्यसपछि यता तल कन्फर्म गरिदिनु होला यो कन्फर्म गरिसकेपछि यो टिकटक आइडी फेरि चाहिँ ब्लक भइहाल्छ साथीहरू अब तपाईँहरूले पनि यस्तो सजिलो तरिकाबाट ब्लक गरेको टिकटक आइडीलाई अनब्लक गर्न सक्नुहुनेछ साथीहरू अब म टिकटक एप्लिकेसनबाट ब्याक छु साथीहरू मलाई विश्वास छ कि तपाईँहरूले यो भिडियो हेरेर अनि ब्लक गरेको टिकटक आइडीलाई अनब्लक गर्नको लागि सिकिसकेको होला मलाई विश्वास छ कि तपाईँहरूले यो सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानु होला आजको जा भिडियोमा यति नै थियो साथीहरू तपाईँहरूले जाने बेलामा एउटा कुरा नबिसर्नु होला मेरो यो युट्युब च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नु होला अनि भिडियोलाई पनि एक लाइक गरिदिनु होला अनि यो भिडियोलाई साथीमा पनि सेयर गरिदिनु होला गर ल साथीहरू आजको भिडियोमा यति नै थियो बाई